यस कार्यक्रमको साथमा राष्ट्रिय वाणिज्य बैंक, किनकि हामीले बुझेका छौं आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी बैंक, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। सांग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. NIBL Ace Capital, managing shares, managing investments. समपूरक र विशेष अनुदान मार्फत आगामी वर्ष 2078-79 मा सञ्चालन गरिने आयोजना तथा कार्यक्रमहरूको प्रस्ताव माग गरिएको छ। प्रदेश तथा स्थानीय तहले पुस मसान्तभित्र त्यस्ता आयोजना तथा कार्यक्रमको प्रस्ताव राष्ट्रिय योजना आयोगमा पठाउनु पर्नेछ। उता अमेरिकाले नेपाललाई निर्यातमा भन्सार छुट दिएको 77 वटा वस्तुको उत्पादन क्षमता बढाउन सन् 2025 सम्म प्राविधिक सहयोग उपलब्ध गराउने भएको छ। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आज हामी मानव विकास सूचाङ्कमा नेपालको प्रगति, कोभिड प्रभावित ऋणीलाई राष्ट्र ब्याङ्कको राहत र कोरोनाका कारण विदेशमा ज्यान गुमाएका परिवारलाई आइएमई ग्रुपको सहयोग लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौं। आउनुहोस् आजको कार्यक्रम सुरु गरौं। नेपालले मानव विकास सूचकाङ्क SDI मा सुधार गरेको छ। राष्ट्रिय योजना आयोग र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमले सार्वजनिक गरेको सन् 2020 को प्रतिवेदन अनुसार नेपालको मानव विकास सूचकाङ्क 0.587 छ। यो अघिल्लो वर्ष सन् 2019 को तुलनामा 0.08 अङ्कले बढी हो। नेपाल चाहिँ अहिले विश्वका 189 देशहरूमा हाम्रो पोजिसन चाहिँ यो विश्लेषणबाट हामीले के लिएका छौँ भन्दा 147औं स्थानमा छ। हामी चाहिँ मिडियम ह्युमन डेभलपमेन्ट क्याटेगोरी भएको देशमा छौँ। मिडियममा पुग्यौँ, माथि पुगेका छैन, मिडियममा पुग्यौँ। अनि हाम्रो यो ह्युमन डेभलपमेन्ट इन्डेक्स चाहिँ खास गरिकन बढ्दैछ। 1.4 1.4 का दरले बढ्दैछ। अहिले हाम्रो 0.587 मा पुगेको छ। 1990 देखि 2018 सम्मको हाम्रो एचडी भ्यालु, जुन ह्युमन डेभलपमेन्ट इन्डेक्स भ्यालु चाहिँ 53% ले बढाएको छ। भनेपछि हामी प्रोग्रेसिभली उँभो जाँदैछौँ। हाम्रो लाइफ एक्सपेक्टेन्सी भनेको आयु जुन छ त्यो आयु पनि हाम्रो एकदम बढेर गएको छ। 69 point something मा पुगेको छ। अनि हाम्रो पर्चेजिङ पावर प्यारिटीको अनुसार चाहिँ ग्रस नेसनल इन्कम चाहिँ $2,748 पुगेको छ। SDI 0 देखि 1 बीचको अङ्कमा गणना हुन्छ। एक अङ्कबाट जति नजिक SDI भयो त्यति नै मुलुक आर्थिक तथा सामाजिक रूपमा विकसित भएको मानिन्छ। विगत 5 वर्षदेखि नेपाल मध्यम मानव विकासको कोटीमा छ। पछिल्ला वर्षमा स्वास्थ्य, शिक्षा र आर्थिक वृद्धिमा सकारात्मक सुधार भएकाले नेपालको वृद्धि भएको हो। हाम्रो सुधार भएको छ मानव विकासमा सूचकाङ्कमा, तर प्रति व्यक्ति आय कम भएको कारणले, वृद्धि कम भएको कारणले हामी अरू मुलुक जस्तो एकदम छिटो त्यो मापनमा गएका छैनौँ। तर पनि हाम्रो चाहिँ प्रगति सन्तोषजनक छ र हामीले हरेक वर्ष यसमा सन्तोषजनक प्रगति गरेका छौँ। त्यसमा पनि दुईटा पछि सूचकहरू थपिएका छन्। मानव विकास सूचकाङ्कमै थपिएको भनेको लैङ्गिक समानताको हिसाबले हामी कहाँ छौँ मानव विकासमा भन्ने, असमानताको हिसाबले हामी कहाँ छौँ भन्ने, र अहिले आएर वातावरणको हिसाबले पनि र सम्पूर्ण पृथ्वी जगतको हिसाबले पनि मानव विकासमा हामी कहाँ छौँ भन्ने देखिएको छ। त्यसमा चाहिँ के देखिएको छ पनि भने अहिले हामी लगभग लैङ्गिक समानताको हिसाबले हामीलाई मानव विकासमा राम्रो सुधार भएको छ। यसै पनि अहिले हाम्रा शिक्षामा उच्च तहसम्म लैङ्गिक समानता भइसकेको छ। करिब 41% जनप्रतिनिधिहरू अहिलेको लोकतान्त्रिक विधिमा निर्वाचित भएर राज्य सञ्चालनमा आउनुभएको छ। यो प्रतिवेदनले नेपाल अल्प विकसित देशबाट विकासशील देशमा स्तरोन्नति हुन तयार भएको देखाएको छ। स्तरोन्नतिका लागि 3 वटा मापदण्ड
तोकिएका छन्। पहिलो प्रति व्यक्ति कुल राष्ट्रिय आय, दोस्रो मानव सम्पत्ति सूचकाङ्क र तेस्रो आर्थिक जोखिम सूचकाङ्क हुन्। नेपालले दोस्रो र तेस्रो सूचकाङ्कका लागि तोकिएको थ्रेसहोल्ड पूरा गरिसकेको छ। नेपालले चाहिँ एकदम कन्टिन्युअसली प्रोग्रेस गरेको छ ह्युमन डेभलपमेन्टमा चाहिँ, अघि केमा गरेको छ भन्दाखेरि ओभरअल ह्युमन डेभलपमेन्ट र पोभर्टी रिडक्सन, गरिबी कम गर्नलाई चाहिँ जो नेपाल अगाडि बढिरहेको छ, राम्रो गरेको छ। अनि अहिले जुन यो अति कम विकसितबाट विकासशील राष्ट्रमा जाने जुन ग्रेजुएसनको कुरा हामीले भन्यौँ, नेपालले चाहिँ धेरै जसो सबै अलमोस्ट क्राइटेरिया एउटा दुईवटा बाहेक क्राइटेरिया पुगिसकेको छ। त्यो ग्रेजुएसन हुनसक्छ। अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा जाँदाखेरि चाहिँ हामीलाई चाहिँ त्यो ग्रेजुएसनको चाहिँ इम्प्याक्ट पर्छ। अहिले हामीले अति कम विकसित मुलुक हुँदाखेरि पाएका अन्तर्राष्ट्रिय सुविधाहरू जुन छन्, ती सुविधाहरू घट्न सक्छन्। कतिपय चाहिँ केही ग्रेस पिरियडमा केही आउलान्, तर धेरै जसो कम हुन सक्छन्। त ट्रेड र डेभलपमेन्टमा चाहिँ जो केही कुराहरूमा चाहिँ जो हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ त्यसले चाहिँ गर्दा के हुन्छ भन्दाखेरि अलिकति यसलाई सस्टेन गरेर दिगो गरेर अब भर्खर एलडिसीबाट चाहिँ जो अथवा अति कम विकसित मुलुकबाट विकासशीलमा गयो फेरि रिपोर्ट हुने हो कि भन्ने डर चाहिँ हामीलाई छ। यस्तै यो प्रतिवेदनको मुख्य विषय भनेकै नेपाल विकासशील देशमा स्तरोन्नति भएपछि लिनुपर्ने रणनीति, भोग्नुपर्ने चुनौती र प्राप्त हुने लाभमा केन्द्रित रहेको छ। सन् 2021 मा स्तरोन्नति हुने निर्णय भयो भने 2022 देखि 2024 सम्म 3 वर्ष सङ्क्रमणकालीन समय रहनेछ। एउटै कोभिड मात्रैको कारणले विश्वको कम्तीमा 5 वर्षको सम्मको मानव विकासमा भएको प्रगतिलाई 5-6 वर्ष अगाडिको अवस्थामा धकेलिदियो। हाम्रो पनि त्यस्तो नहोस् कि हामीले अल्पविकसित मुलुकबाट माथि गयौँ भन्दा अनि फेरि तल झर्नुपर्ने स्थिति होस्। अहिले जुन मुलुकहरू चाहिँ त्यसमा हामी विकासोन्मुख मुलुकमा गयौँ भनेका छन्, ती अल्पविकसित मुलुकहरूले पनि केही समय पर्ख हामीलाई अप्ठ्यारो पर्यो भन्न थालेका छन्। त्यसो हुनाले पहिलो कुरा चाहिँ आम्दानीको स्तर $1230 जुन भनिएको छ, त्यहाँ हामीले अर्को 2 वर्षमा पुर्याउनु पर्छ, जुन सम्भव छ। मानव सम्पत्तिमा हामी राम्रो छ। अहिले कोभिडको कारणले खस्क्यो कि भन्ने डर छ, तर पनि खस्किन दिनु हुँदैन। यसको पुनरुत्थान छिटो गर्नुपर्छ। तेस्रो भनेको चाहिँ आर्थिक र अरू किसिमका हाम्रो सङ्कटापन्नता, जसलाई हामी भल्नरेबिलिटी भन्छौँ, त्यसलाई हामीले चाहिँ घटाउनुपर्छ। त्यो अहिले तलै छ, 30-32 को लेभलमा छ, अझ घटाउनुपर्छ। त्यो घटाउनको लागि हामीले यो विश्वको मानव विकास प्रतिवेदनले भनेका कुराहरू छ नि, प्रकृतिमाथि खेलवाड नगर्ने कुराहरू, त्यसै गरी हामीले गर्ने आर्थिक क्रियाकलापहरू दिगो र वातावरण मैत्री हुनुपर्ने कुराहरू, र हाम्रो अर्थतन्त्र, हाम्रो सामाजिक नीति, हाम्रो आर्थिक नीतिहरू समतामूलक, हरित अर्थतन्त्रमूलक र हामीले हाम्रो प्रकृतिलाई जगेरा गर्ने, वातावरण र जलवायु परिवर्तनलाई प्रतिकूल असर नपर्ने किसिमले अघि बढाउनुपर्छ। उसो त कोरोना संक्रमणले विश्वव्यापी रूपमै ठूलो मानवीय सङ्कट सिर्जना गरेको छ। कोरोनाले भौतिक प्रगतिले मात्र मानव विकास सम्भव छैन भन्ने प्रश्न पार्दै मानवीय पाटोमा ध्यान दिन सचेत गराएको छ। मानव विकास भनेको एउटा भौतिक मात्रै कुरो होइन। यो भनेको हाम्रो मूल्य मान्यता, हाम्रो निर्णय गर्न सक्ने क्षमता र हामीले प्रकृतिसँग सम्बन्ध कायम गर्न सक्ने, सुदृढ सम्बन्ध कायम गर्न सक्ने अवस्था, र समग्रमा भन्ने हो भने हामीले सुखी जीवन बिताउन पाउने। र भौतिक सम्पत्तिले या भौतिक एउटा चाहिँ सुविधाले मात्रै मानव विकास र सन्तुष्टि हुँदैन। हामी वेलबिङ भन्छौँ नि, मानव मात्रको कल्याण हुने कुरा चाहिँ भौतिक प्रगतिले मात्रै हुँदैन भन्ने देखिएको छ। र कोभिड पछाडिको कुरा गर्नुहुन्छ भने त कोभिडको कारणले हामीले के जिस्ट निकाल्यौँ भने, पहिलो सम्पत्ति या रकम या पैसा, आम्दानीले मान्छेको जीवन बचाउन सक्दो रहेनछ। दोस्रो, सेना, आर्मी, हतियार अथवा सबै किसिमका यस्ता चाहिँ सुरक्षा उपकरणले पनि मानव जीवनलाई बचाउन सकिँदो रहेछ। त्यसो हुनाले मानव जीवनको रक्षा गर्ने हो भने यसका मानवीय पाटोहरूमा जानुपर्छ। हाम्रा शैलीहरू, हाम्रा व्यवहारहरू, चाहे त्यो राज्यको होस्, चाहे त्यो समुदायको होस्, र चाहे त्यो व्यक्तिको होस्, हाम्रा आफ्ना व्यवहारहरू र आफ्ना सामाजिक सांस्कृतिक
आर्थिक वातावरणीय मूल्य मान्यताहरू हामीले कायम राख्न सकेनौँ भने मानव कल्याणको काम चाहिँ यो भौतिक प्रगतिबाट नापेर नापिँदैन। करोडौं संक्रमित र लाखौंको ज्यान लिइसकेको कोरोना भाइरसले मानवीय सम्पत्ति र आर्थिक उपलब्धि समेत उल्टाउन सक्ने तर्फ पनि जानकारहरूले सचेत गराएका छन्। भर्खरै प्रस्तुत गर्यो मानव विकास सूचाङ्क सम्बन्धी सामग्री। अबको पालो ब्रेकको। नेपाल राष्ट्र ब्याङ्कले कोभिड प्रभावित ऋणीलाई थप राहत दिएको छ। राष्ट्र ब्याङ्कले एक निर्देशन जारी गर्दै प्रभावितको थितो लिलामीमा राहत दिएको हो। एक सामग्री। कोरोना संक्रमण नियन्त्रणका लागि गरिएको लकडाउनका कारण ठप्प आर्थिक गतिविधि पछिल्लो समय बिस्तारै चलायमान हुन थालेको छ। यो सँगै ब्याङ्कहरूको कर्जा प्रवाह पनि केही बढ्न थालेको छ। गत असोज यता कर्जाको माग केही बढे पनि नेपाल राष्ट्र ब्याङ्कका अनुसार वित्तीय प्रणालीमा अझै 1 खर्ब 12 अर्ब रुपियाँ भन्दा बढी अधिक तरलता छ। समग्रमा लिक्विडिटी बढेको छ भनेको डिपोजिट बढेको छ, निकै बढेको छ हैन। लोन चाहिँ अब ब्याङ्क टु ब्याङ्कमा फरक छ, कुनैको उस्तै छ, कतैको अलिअलि घटायो होला। अब हाम्रो केसमा चाहिँ हाम्रो लोन पनि लगभग 9 अरब भन्दा बढीले बढेको छ। यो अहिलेसम्म आउँदा है चैत वैशाख अहिलेसम्म आउँदा एउटा ब्याङ्कमा भएको क्लाइन्ट अर्को ठाउँमा जाने रेटको पनि छ। कुनै ब्याङ्कको अब बेस रेट अलिक कम होला, कुनैको अलिक बढी होला नि, हो त्यसमा चाहिँ अब बढी भएको ठाउँबाट कममा जाने आदि इत्यादि छ। तर ठुलै स्केलमा अब नयाँ माग भनौँ न, त्यस्तो नयाँ फ्याक्ट्री खोल्नु पऱ्यो, नयाँ व्यवसाय सुरु भयो, त्यो ठुलो स्केलमा भइसकेको चाहिँ छैन। किन अहिले पनि अवसर त बाँकी छ नि, अहिले पनि त्रास बाँकी छ होइन। अब भ्याक्सिनकै कुरो गर्दा नेपालमै आइसकेको, इभन इन्डियामा पनि आइसकेको छैन नि। त्यो आइसकेपछि चाहिँ अब ठुलै स्केलमा सुधार होला। अहिले चाहिँ अलिकति त्रासको स्थिति हुँदा नयाँ कामहरू ठुल्ठुलो खालको अब भइ नै सकेको र त्यसकै लागि लोनै माग्न आएको स्थिति छैन, पुरानोलाई तानातान गर्ने स्थिति। व्यवसायीहरूका अनुसार कोरोना प्रभावित व्यवसाय अझै पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन। अहिले 60 देखि 70% क्षमतामा मात्र उद्योग व्यवसाय सञ्चालन भइरहेको छ। उद्योग पूर्ण क्षमतामा सञ्चालनका लागि चालु पुँजीको अभाव रहेको व्यवसायी बताउँछन्। 60 देखि 70% मा हाम्रो उद्योगहरू चाहिँ एउटा हामी क्षमतामा हामी सञ्चालन गरिरहेछौँ। तर मेन अहिले पनि हामी के देखिरहेछौँ भने जुन मानिसहरूको क्रिया शक्ति भनौँ अथवा चाहिँ विविध कारणले चाहिँ जुन हिसाबले पूर्णता पाउनुपर्ने हो त्यो अहिले चाहिँ हुन सकिरहेको छैन। तर हामी के अप्टिमिस्टिक छौँ भने बजारमा यहाँले पनि हेर्नुभयो होला जुन हिसाबले चहलपहल बढेको छ र अहिले पनि रेस्टुरेन्टहरूमा पनि अलिअलि मान्छेहरूको चाहिँ बिस्तारै हामी चाहिँ त्यो मान्छेहरू पनि आएको हामी देख्न सक्छौँ। प्रब्लम यहाँ के आइपुग्यो भने हामीसँग अहिले चालु पुँजी चाहिँ भएन, किनभने स्टक भएको अवस्थामा त्यो स्टकलाई जबसम्म हामी रिलिज गर्दैनौँ हामीसँग चाहिँ रनिङ क्यापिटल हुँदैन। त्यसपछि सरकारले यो रनिङ क्यापिटलको व्यवस्था कसरी गर्न सकिन्छ। र अर्को चाहिँ एउटा कुरा के छ भने सरकारले भोलिको दिनमा कर पाउन सक्ला, तर उद्योग सञ्चालन भए पो कर तिर्न सकिन्छ। त्यसपछि सबभन्दा पहिला भनेको चाहिँ अर्थतन्त्रलाई चाहिँ एउटा दिगो हिसाबले कसरी सञ्चालन गर्ने, कसरी लिएर जाने, र त्यो हुनु बित्तिकै सरकारले करको बारेमा त्यति चिन्तै किन लिनु पर्दैन भने आफसे आप त्यो करहरू चाहिँ आउन सुरु हुन्छ। यस्तै बजारमा चहल पहल बढे पनि कोरोनाको त्रास भने हटिसकेको छैन। त्यसले गर्दा भइरहेका उद्योग व्यवसायको क्षमता बढाउने वा नयाँ उद्योग व्यवसायमा लगानी गर्ने अवस्था निर्माण भइ नसकेको व्यवसायीको निष्कर्ष छ। धेरै मानिसहरू चाहिँ बेरोजगार भए र हामी के नबिर्स्यौँ भने मानिसहरू बेरोजगार हुनु बित्तिकै त्यसले डाइरेक्टली इन्डाइरेक्टली बिजनेसलाई चाहिँ असर पर्छ। कुनै पनि इन्डस्ट्रीलाई चाहिँ, जस्तो म एउटा दुग्ध व्यवसायी छु भने मानिसहरूको क्रिया शक्ति घट्यो भने मानिसहरू चाहिँ अनइम्प्लोइड भयो भने चाहिँ भोलिको दिनमा उहाँहरूले चाहिँ दुग्ध र दुग्ध पदार्थ किन्नुहुन्न। त्यसपछि जबसम्म हामीले अर्थतन्त्रलाई चाहिँ एउटा राम्रो तरिकाले बलियो पार्दैनौँ मेरो विचारमा यो इकोनोमीलाई चाहिँ रिभल्भ गराउन चाहिँ गाह्रो हुन्छ। आई थिङ्क यो बेलामा उद्योग वाणिज्य महासङ्घले हाम्रो अहिले नयाँ टिम पनि आउनुभएको छ र अहिले हामी सम्पूर्ण पोलिटिकल पार्टिजहरू भयो, ब्याङ्कर्सहरू भयो, उहाँहरूलाई भेटेर चाहिँ हामी उहाँहरूसँग हातुमाला गरेर चाहिँ अगाडि बढ्न चाहन्छु एन्ड यो अगाडि हुन्छ भन्ने मलाई चाहिँ विश्वास छ। यसो त नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत कोरोना प्रभावित व्यवसाय पुनरुत्थानका लागि थुप्रै राहत प्याकेजहरू ल्याएको छ। यी बाहेक गत बुधबार मात्रै राष्ट्र ब्याङ्कले एक निर्देशन जारी गर्दै प्रभावित व्यवसायलाई 2078 असार मसान्तसम्म कालो सूचीमा राख्नबाट छुट दिएको छ। यति मात्र होइन, व्यक्तिगत ऋणीको ऋण पनि पुनर्संरचना वा पुनर्तालिकीकरण गर्न पाइने व्यवस्था गरिदिएको छ। क्वार्टरली समीक्षा भयो त त्यसकै सन्दर्भमा राष्ट्र ब्याङ्कले अब 2-4 दिन अगाडि मात्रै
ती इस्युहरूलाई अब समेटेर फेरि पनि अब नयाँ गाइडलाइन ल्याएको छ। ती गाइडलाइनलाई चाहिँ यो हाम्रो ब्याङ्करहरूले उठाएका जे जे समस्या थियो त्यसलाई अब सबै केसमा सबै 100% नै भयो त म भन्दिनँ, धेरै हदसम्म चाहिँ अलिअलि भनौँ न धेरै हदसम्म चाहिँ निराकरण गरे जस्तो लाग्छ मलाई। कोभिडको प्रभावमा परेका अब बिजनेस भनौँ न फर्म कम्पनीलाई त अब राष्ट्रले जे जे छुट दिनुपर्ने दिनै सकेको थियो, तर के थियो भन्दा बिजनेस चाहिँ अब अप्ठ्यारो परेको, तर कर्जा चाहिँ व्यक्तिगत हुन्थ्यो नि, कतिपय थुप्रै त्यस्तो छ नि, घर कर्जा, गाडी कर्जा, तर उसको स्रोत के थियो भन्दाखेरि बिजनेस थियो इन्कमको होइन, त लोन लिएर चाहिँ व्यक्तिगत उसमा थियो भन्दाखेरि त्यो बिजनेसमै अप्ठ्यारो पऱ्यो भने त्यस्तोलाई व्यक्तिगत कर्जालाई पनि राष्ट्रले सहुलियत हिसाबले हेरिदिनु सुविधा दिनु भनेको छ। त्यो एक प्रकारले गर्दा राम्रै भएको राहतका कुराहरू ल्याउनु भयो। तर अहिले हामीले हेर्दाखेरि चाहिँ सबभन्दा बढी प्रभावित भनेको साना तथा घरेलु उद्योगहरू छन् र कस्तो हुँदो रहेछ भने व्यवसाय चले पो मान्छेले चाहिँ आफ्नो ऋणहरू चाहिँ तिर्न सक्छन् होइन। ब्याङ्करका पनि आफ्ना समस्या होलान्, किनभने त्यो पनि एउटा सेयर होल्डरले पुँजी दिएर चाहिँ चलेको ब्याङ्क हो। त्यही भएर चाहिँ मलाई के लाग्छ भने यो बेलामा नेपाल राष्ट्र ब्याङ्कले हजुरको चाहिँ हाम्रो आदरणीय गभर्नर साहब हुनुहुन्छ, उहाँले पुनः पनि मौद्रिक नीतिमा ल्याएका कुराहरूको समीक्षा गर्दै उद्यमी र व्यवसाय जस्तो उद्योग वाणिज्य महासङ्घ र हजुरको चाहिँ ब्याङ्कर एसोसिएसनलाई सँगै राखेर कहाँनिर समस्या हो, किनभने हामी पनि उद्यमी व्यवसायहरू चाहिँ हामी एथिक्स छौँ, हामी पनि चाहँदैनौँ कि ब्याङ्कलाई अप्ठ्यारो होस्, तर ब्याङ्करहरूले पनि के बुझिदिनु पऱ्यो भने यो बेलामा मानिसहरूको क्रय शक्ति कम भएको अवस्थामा, उद्योग व्यवसाय नचलेको अवस्थामा, पर्यटन नचलेको अवस्थामा चाहिँ जुन हिसाबले चाहिँ हामीले ब्याङ्कले तिर्नुपर्ने हो त्यसमा अलिकति अप्ठ्यारो होला कि। नेपाल राष्ट्र ब्याङ्कको प्याकेजले व्यवसायीहरूलाई ठुलै राहत दिए पनि ब्याङ्कहरूको कर्जा उठौतीमा भने यो वर्ष कमी आउने अनुमान छ। कर्जा उठौती कमी हुँदा कर्जाको गुणस्तरमाथि प्रश्न उठ्न सक्छ भने चालु आर्थिक वर्षमा ब्याङ्कहरूको वितरण योग्य नाफामा समेत कमी आउने अनुमान गरिएको छ। ब्याजहरू उठाउन सर्टन केसमा राष्ट्र ब्याङ्कले टाइम दिएको छ, कुनैलाई अस्तिको असोजसम्म कुनैलाई आउने पुस मसानसम्म दिएको हुनाले अब कतिपय ब्याजहरू उठ्न चाहिँ अझै पनि बाँकी छ। पैसा नउठे पनि रिन्यू गर्न सकिने अथवा एक्स्ट्रा प्रोभिजन राख्नु नपर्ने भन्ने कतिपय केसहरू थिए। बाँकी चाहिँ के हुन्छ भन्दाखेरि अब अहिले एनएफआरएसको नयाँ सिस्टम छ नि एकाउन्टले, त्यसले गर्दाखेरि अब नाफा चाहिँ कतिपय केसमा बढेको पनि देखिन्छ, तर हामीले बाँड्न सक्ने नाफा भन्छौँ नि त्यो चाहिँ अलिक घट्छ, त्यस्तो खालको कुराहरू छन्। र समग्रमा हेर्दाखेरि ठुलो एमाउन्टमा चाहिँ अब किस्ता अथवा ब्याज उठाउनु बाँकी देख्दाखेरि अब समग्र ब्याङ्किङ सेक्टर या पर्टिकुलर ब्याङ्कलाई चाहिँ अब कस्तो हो त यसको चाहिँ क्वालिटी ठिक रहन्छ भन्ने खालको देखिन्छ। कोरोनाको प्रभावले चालु वर्षको पहिलो त्रैमासमै ब्याङ्कहरूको व्यवसाय नराम्ररी प्रभावित भएको उनीहरूले प्रकाशन गर्ने वित्तीय विवरणहरूले देखाइसकेको छ। थप सामग्री अघि छोटो ब्रेक। चालु आर्थिक वर्षमा मुलुकभर 1,50,000 फुस र खरका छाना भएका घरलाई जस्ता पाताले विस्थापित गरिने भएको छ। शहरी विकास मन्त्रालयका अनुसार अहिलेसम्म 3,255 फुसका छाना विस्थापित गरिएको छ। यस्तै बहुवर्षीय ठेक्कामा तयार भएका योजना स्वीकृति नहुने भएको छ। सरकारले आयोजना निर्माणलाई छिटो र प्रभावकारी बनाउन यस्तो निर्णय गरेको बताएको छ। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसद विघटन गरी आगामी वैशाख 17 र 27 गते मध्यावधि चुनाव मिति घोषणा गर्नुभएको छ। 17 गते पहिलो र 27 गते दोस्रो चरणमा प्रतिनिधि सभाको निर्वाचन मिति तोकिएको छ। आइतबार नै बसेको मन्त्री परिषद बैठकपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्ने प्रस्ताव राष्ट्रपति समक्ष लग्नु भएको थियो। लामो समयपछि मुलुकमा स्थिर सरकार गठन भएसँगै लगानी मैत्री वातावरण निर्माण भएको भन्दै खुसी भएका व्यवसायीहरूले पनि सरकारको पछिल्लो क्रियाकलापबाट थप अस्थिरता जन्माएको भन्दै चिन्ता व्यक्त गरेका छन्। कुमारी ब्याङ्कको 20औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। गत साता सम्पन्न साधारण सभाले शेयरधनीहरूलाई आर्थिक वर्ष 2076-77 को लागि 10.85% बोनस शेयर तथा 3.15% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको छ। सो बोनस शेयर जारी पश्चात कुमारी ब्याङ्कको चुक्ता पुँजी 13 अर्ब 87 करोड रुपैयाँ पुग्नेछ। यस्तै उक्त साधारण सभाले लेखा परीक्षकको प्रतिवेदन सहितको गत आर्थिक वर्षको आर्थिक विवरण, वसलात, नाफा नोक्सान लगायत वार्षिक प्रतिवेदनमाथि छलफल गरी पारित गरेको छ।
हाल ब्याङ्कले काठमाडौँ उपत्यकाभित्र र बाहिर गरी 186 शाखा मार्फत वित्तीय सेवा दिँदै आएको छ। आइएमए ग्रुपले कोरोना भाइरस महामारीका कारण विदेशमा ज्यान गुमाएका श्रमिकका 79 जना परिवारलाई आइएमए भरोसा कोष मार्फत जनही 50,000 रुपैयाँ प्रदान गरेको छ। गत शुक्रबार काठमाडौँमा एक कार्यक्रम आयोजना गरी ग्रुपले काठमाडौँबाट आवेदन परेका 7 जनालाई उक्त रकम बराबरको चेक हस्तान्तरण गरेको हो। उक्त सहयोग रकम प्राप्त गर्न योग्य अन्य आवेदकहरूलाई कम्पनीले आइएमए पे वालेट मार्फत रकम भुक्तानी लिन सक्ने व्यवस्था मिलाएको छ। ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालले कोरोनाका कारण ज्यान गुमाएका परिवारको पीडामा मलहम लगाउन कोष खडा गरेको बताउनुभयो। पीडाको अवस्थामा एउटा चाहिँ अलिकति मात्रै भए पनि एउटा मलहमपट्टि लगाउने चाहिँ काम गरौँ भन्ने उद्देश्यका साथ चाहिँ वास्तवमा हामीहरूले यो भरोसा कोष स्थापना गरेको चाहिँ थियो। हामीहरूको सुरुमा अलि धेरै नै भन्नाले व्यक्तिहरू सहभागी हुनुहुन्छ होला भन्ने पनि हामीलाई चाहिँ लागेको चाहिँ थियो र हामी त्यही अनुसार चाहिँ हामीले व्यवस्था पनि गरेको चाहिँ थियौँ। अब यसमा खास गरेर हामीले दिएको टाइम र प्रक्रियाको चाहिँ हिसाबले 79 जना व्यक्तिहरू यसमा चाहिँ जुन एउटा चाहिँ सहभागी हुनुभयो। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthokartha.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमको साथमा राष्ट्रिय वाणिज्य ब्याङ्क, किनकि हामीले बुझेका छौं आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी बैंक, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमए बैंक, सबैका लागि बैंक। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। सांग्रीला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। Lumbini General Insurance Company Limited, ensuring risks for prosperity. NIBL Ace Capital, managing shares, managing investments.